गैर आवासीय नेपाली सङ्घ अर्थात् नन रेसिडेन्ट नेपाली एसोसिएसन NRNA को 12औं महाधिवेशन अन्ततः सहमति मार्फत नेतृत्व चयन गर्दै टुङ्गिएको छ। सहमति अनुसार सङ्घको अध्यक्षमा हेमराज शर्मा चयन हुनुभएको छ। अध्यक्षका अर्का प्रत्याशी रबिन बज्राचार्यले पत्रकार सम्मेलन मार्फत शर्मालाई समर्थन गर्ने घोषणा गरेपछि नेतृत्वमा सहमति जुटेको हो। निर्वाचनमा जाँदा संस्थालाई आर्थिक भार पर्ने र एकताको सन्देश दिनुपर्ने भन्दै यो निर्णय गरिएको बताइएको छ। यसैबीच बज्राचार्य स्वयं उपाध्यक्षका पदमा रहने सहमति भएको छ भने यसअघि उम्मेदवारी फिर्ता लिएका रोबिन शेरचनलाई पनि उपाध्यक्ष बनाइने भएको छ। विगत केही वर्षदेखि NRN भित्र विवाद देखिएको थियो। अब ती विवादलाई कसरी व्यवस्थापन गर्ने योजना छ? अबको कार्यकालमा NRNA को प्राथमिकता के हुनेछ? प्रवासी नेपालीका अधिकार, लगानी कि अन्य क्षेत्र? यसै विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष हेमराज शर्मा। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ। धन्यवाद। यहाँलाई बधाई छ। थ्याङ्क यू भेरी मच। विगतको धेरै विगतमा पनि जानु पर्दैन, नजिकैका विगतमा जाने हो भने बहुत रस्साकस्सी जोडतोडका साथ हुने यो निर्वाचन सहमतिबाट हेमराज शर्मालाई अध्यक्ष बनाउने निर्णय भयो। यो निर्णय कसरी सम्भव भयो? होइन, वास्तवमा यो हामी अलिकति पृष्ठभूमिमा जाउँ। हामी यो विवाद चाहिँ 2021 मा 10औं महाधिवेशन भन्छौँ। हजुर, 10औं महाधिवेशनबाटै अलिकति सुरु भएको थियो। त्यति बेला 10औं महाधिवेशनमा पनि यस्तै विवाद भएको हुनाले त्यति बेला 3 जना अध्यक्ष बनाएर विवाद चाहिँ समाधान गरौँ भन्ने हिसाबले संस्थापन पक्ष चाहिँ लाग्यो। तर पनि अर्को एउटा पक्ष हाम्रो पूर्व अध्यक्ष शेष कलेज्यूले त्यसमा अस्वीकृत गरिसकेपछि उहाँले छुट्टै एउटा चाहिँ समिति गठन गर्नुभएको थियो विनोद कुमारको। र फेरि पछि अदालतले यो विनोद कुमारको र यता 3टा अध्यक्षको दुवैलाई खारेज गरेर नयाँ चाहिँ कार्य समिति गठन गर्न शेष कलेज्यूलाई दिएको थियो। त्यसको चाहिँ अध्यक्ष चाहिँ हाम्रो महेश श्रेष्ठ हुनुहुन्थ्यो। त्यसमा गत मेमा भएको महेश श्रेष्ठको एकताको अधिवेशनको अध्यक्ष र 11औं अधिवेशनको अध्यक्ष बद्री केसी बीच चाहिँ अब हामी यसरी छुट्टिएर बस्नु चाहिँ हुँदैन, एक हुनुपर्छ भनेर वास्तवमा गत अक्टोबरदेखि नै हामीले चाहिँ यो खास गरी जेनजी आन्दोलनपछि यो दुईवटा समूहलाई एक ठाउँमा ल्याएर अब हामी दुवै समूह चाहिँ मिलौँ, बृहत एकताको अधिवेशन गरौँ भनेर उहाँले प्लान गर्नुभएको थियो। त्यही अक्टोबरमा खास गरी नोभेम्बरमा भएको सम्झौताको यो अहिले चाहिँ बृहत एकताको अधिवेशन भएको हो। त्यसपछि यहाँ चाहिँ पहिला हाम्रो विनोद कुमारको नेतृत्वमा रहेको 3टा अध्यक्षमा नेतृत्वमा रहेको हाम्रो राजेन्द्र कुमार शर्मा हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा एउटा सानो समूह थियो। त्यो सबैजनालाई र बद्री केसीको सबै समूहका साथीहरू यो एकताको अधिवेशनमा चाहिँ भाग लिनुभयो। सबै समूहका साथीहरूले त्यहाँ उम्मेदवार हुनलाई इच्छा व्यक्त गर्नुभयो। अब मेरो विचारमा कोही 1-2 जना व्यक्ति बाहेक चाहिँ जुन समूहगत रूपमा भएका सबै समूह हिजो चाहिँ हामी यो बृहत एकताको अधिवेशनमा चाहिँ आउनुभयो। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री, क्याबिनेटका थुप्रै मन्त्रीज्यूहरू आउनुभएको थियो। वास्तवमा सिङ्गो डायस्पोरा र सिङ्गो नेपाल त्यहाँ थियो जस्तो चाहिँ अनुभव भइराखेको थियो। अब मलाई लाग्छ नेपालको परिस्थिति नि फरक भएको हुनाले र हामीले पनि धेरै पाठ सिक्यौँ। अब यो साँच्चीकै यो बृहत एकताको अधिवेशन हिजोदेखि चाहिँ अब सबै डायस्पोरालाई सँगसँगै ल्याएको चाहिँ अनुभूत भएको छ। सहमतिमा नेतृत्व चयन हुनुलाई कतिको उपलब्धिपूर्ण मान्न सकिन्छ? वास्तवमा अहिले हामी इलेक्सनमा जान त सबै प्रिपेयरै थियौँ। हाम्रो भोटर्सहरू अनलाइनबाट गर्नुपर्ने, यहाँ आउनुपर्ने परिस्थिति पनि छैन। 4000 भोटर्सहरू हुनुहुन्थ्यो। लजिस्टिक हिसाबले, वैधानिक हिसाबले हामी ठिकै नै थियौँ। तर यसपालि एउटा सन्देश पनि दियौँ हामीहरू। हुन त इलेक्सन गर्नु आफैमा नराम्रो विषय त होइन, तर इलेक्सन गर्दा केही साथीहरू तपाईँ छुटिहाल्नुहुन्छ कम्पिटिसन हुँदाखेरि। यसपालि कोही पनि साथीहरू चाहिँ बरु नछुटुन्, बरु कार्य समितिको आकार अलिकति बढाएर भए पनि सबैलाई चाहिँ लिएर जाउँ भन्ने सबैको अनुरोध पनि भयो। हाम्रो प्रतिनिधि साथीहरूको पनि अनुरोध भयो। त्यसलाई हामीले स्वीकार गरेर खास मेरा 2 जना मित्रहरूले मेरो लागि चाहिँ वातावरण तयार गर्नुभयो। त्यसको लागि उहाँलाई धन्यवाद दिन पनि चाहन्छु म। खासमा रबिन बज्राचार्यले चाहिँ हेमराज शर्मालाई समर्थन गर्ने निर्णयमा उहाँ चाहिँ कसरी पुग्नुभयो? होइन, उहाँ चाहिँ फेरि हाम्रै साथी नै हो। अब उहाँको साथी त साथी हो सबै। उहाँको कुरा के थियो भने यो उहाँको यसपालि इलेक्सनै गराउँदाखेरि यो रक्त सञ्चार पनि हुन्छ। इलेक्सन चाहिँ हामी धेरै भयो राम्रोसँग इलेक्सन नगरेको, अथवा इलेक्सन भयो भने त्यसलाई स्वीकार नगरेको। कमसेकम इभेन्चुअली एउटा पोइन्टमा गएर त हामी प्रजातान्त्रिक पद्धति अपनाउनै पर्छ, यसपालि किन नअपनाउने भन्ने चाहिँ थियो। र अर्को कुरो अब
इलेक्सन गर्दाखेरि अनलाइन प्रणालीबाट हाम्रो विदेशी कम्पनी अमेरिकन कम्पनीले चाहिँ काम गर्नुपर्ने 24 घन्टासँग अलि केही खर्च पनि जोगिने स्थिति थियो। फेरि हाम्रो 4000 डेलिगेट्सहरूलाई पनि अब तयार रहनुपर्ने भयो संसारतिरबाट होइन। त्यो हिसाबले पनि उहाँले चाहिँ ल यो आर्थिक उहाँकै शब्दमा भन्दा अलि आर्थिक भार पनि कम हुने भएर चाहिँ उहाँले चाहिँ मेरो लागि चाहिँ छाडिदिनु भएको थियो। भनेपछि अब यो आर्थिक भारको प्रश्न पनि तपाईँले जसरी उत्तर दिनुभयो म प्रश्न गर्नैवाला थिएँ। आर्थिक भार पनि कम हुने भन्ने कुरा सबैले बताउनु पनि भएको छ, एउटा सन्देश पनि दिनुभएको छ। संसारभरिबाट अनलाइन भोटिङ हुन्थ्यो होला यदि इलेक्सनै भएको थियो भने। हजुर। अब हुन त यो पनि इलेक्सनकै प्रक्रिया हो, अन्यथा त लिने कुरा भएन। तर यो मलाई अलिकति बुझ्न मन लागेको, हिजो अस्ति नेपालमा 2082 साल फागुन 21 गते निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमा पनि एउटा नेपाली डायस्पोरालाई समेट्ने गरी चाहिँ अनलाइन भोटिङ गरौँ भन्ने एउटा विषय पनि सहतामा उठेको थियो। त्यसका कति सम्भावना छन्, कति सम्भव छ भन्ने कुरामा हामीले विभिन्न देशमा भएका प्रोफेसरहरूसँग पनि कुरा गरेको थियौँ। अब म अलिकति सोध्छु, के यो खर्चिलो हुने थियो, भार पर्ने थियो? होइन, हाम्रो अब धेरै खर्चिलो त होइन, कम्पनी हेरेर पनि हुन्छ होइन। जस्तो अब नेपालको निर्वाचन प्रणालीलाई पनि उदाहरणीय हुन सक्छ कि भनेर मैले सोध्न होइन। वास्तवमा हामीले यो म 2019 मा यो संस्थाको महासचिव थिएँ। त्यो संस्थालाई डिजिटलाइज गर्नुपर्छ भन्ने हिसाबले पनि यो मेम्बरसिप भोटिङलाई र भोटिङ चाहिँ अनलाइन गरौँ भन्ने हिसाबले नै गरि नै राखेका छौँ। अब यहाँ नेपालमा अनलाइन यहाँको आवधिक निर्वाचनको कुरा गरेको मैले, म आउँछु त्यसमा। किन म त्यो भनिरहेको छु, आफ्नो भोटर्स त एउटै हो, हाम्रो भोटर्स होइन, भोटर्स एउटै हो। हामीले के गर्न खोजिरहेछौँ भने अनलाइन भोटिङ बाहेकको विकल्प अरू भोटिङ सम्भव देखिँदैन। किनभने अहिले तत्काललाई बाहिरबाट, किनभने नेपाली यति छरिएर बसेका छौँ। अब एउटै देशमा पनि यता मध्यपूर्वमै हेर्नुभयो भने, साउदीमै हेर्नु भने एउटा देशबाट एउटा सिटीबाट अर्को सिटीमा जाँदा 2000 किलोमिटर जानुपर्ने स्थिति हुन्छ होइन। त्यस्तो ठाउँमा एक ठाउँमा बुथ राखेर निर्वाचन गर्ने भनेको चाहिँ करिब असम्भव चाहिँ कुरो हुन्छ। अब मिडल इस्टमा हेर्नु भने त्यो फिजिकल ग्यादरिङ हुन त्यो सरकारले दिँदैन। सानातिना 10वटा देशको एउटा बुथ भयो जस्तो हुन्छ। त्यस हुनाले अनलाइन प्रणाली नै इभेन्चुअली चाहिँ यसको विकल्प हो। र एनआरएनएमा हाम्रो यो अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन भौतिक रूपमा भए पनि हाम्रो राष्ट्रिय समन्वय परिषदले 10औं वर्षदेखि गरेका छन्। जस्तो अस्ट्रेलिया भयो, अमेरिका भयो, त्यहाँ ठुलो देश छ, उहाँहरू कहिले पनि भौतिक चाहिँ निर्वाचन हुँदैन। यो 10औं चोटि प्र्याक्टिसमा चाहिँ भयो होइन। त्यसका पनि केही कमी कमजोरीहरू छन्। हाम्रो राष्ट्रिय समन्वय परिषदले निर्वाचन हुँदाखेरि सिकेको कुरा के हो भने सम्बन्धित मान्छेले आफै भोट हाल्छ कि हाल्दैन, त्यो एउटा चाहिँ मेजर कुरो हो। त्यसो हुनाले गएको निर्वाचन हामीले फेस भेरिफिकेसन राखेका छौँ। सम्बन्धित मान्छेको र त्यो जुन निर्वाचन समितिमा रजिस्टर भएको फोटो म्याच भयो भने मात्रै ब्यालेट पेपरमा लिङ्क जान्छ। त्यसमा पनि अझ तपाईँ डबल भेरिफिकेसन गर्न पनि सकिन्छ। मोबाइलमा चाहिँ तपाईँ भेरिफिकेसन कोड पठाउने, ओटिपी पठाउने, त्यस्ता सेक्युरिटी फिचरहरू थुप्रै छन्। त्यस हुनाले नेपाल सरकार चाहिँ विलिङ हुने हो भने हामीले एडप्ट गरेको जुन फेस भेरिफिकेसन मेथड हामीले प्रयोग गरेको गएको चुनावमा चाहिँ त्यो गर्ने हो भनेदेखि चाहिँ असम्भव भन्ने म चाहिँ देख्दिनँ। तर इभेन्चुअली एउटा पोइन्टमा गर्दा नेपाल सरकार जानै पर्ने हुन्छ। बरु एउटा सानो एउटा कोही देशबाट यसपालि सुरु गर्न पाएको भए त्यसलाई विस्तार गर्न सजिलो हुन्छ। बङ्गलादेशले गर्यो, अब उसले त पहिला पनि गरेको रहेछ रन त। यो फेरि अब जस्तो भन्नु न, सेक्युरिटी तपाईँ हाम्रो ब्याङ्कको पैसा त कसैले निकालेर जाँदैन नि त। त्यो लेभलको सेक्युरिटी तपाईँले त्यहाँ ब्यालेटमा राख्न सकिन्छ, अहिले नसकिने होइन। फेरि यो रकेट साइन्स पनि होइन, हामी आफैले डेभलप गर्नुपर्ने कुरा पनि होइन। यो भइरहेको साइबर सेक्युरिटीलाई ध्यानमा राखेर सानो आकारमा यो चोटि समेटिएको भए पनि अर्कोचोटिलाई सजिलो हुन्थ्यो आवधिक निर्वाचनमा भन्ने यहाँको कुरा हो। मैले त्यो सन्दर्भ जोडेँ। अनि खर्चको हिसाबले पनि तपाईँहरूलाई यही एनआरएनएको यो अहिलेको निर्वाचन आर्थिक रूपमा पनि भार नपर्ने सहमतिमा जुटेको, सहमति हुने एउटा मानसिकता थिएन भने त तपाईँहरू आर्थिक भारतिर त जानुहुने थिएन नि? होइन, वास्तवमा आर्थिक भार चाहिँ हाम्रो रविनजीले भनेको कुरो। अब हामीले त्यो 20-25 लाख जोगिने मात्रै त्यो धेरै ठुलो कुरो थिएन होइन। तर मेन कुरो त हामी आफै पनि सहमति जानुपर्छ भन्ने चाहिँ सबैको चाहना पनि थियो। हाम्रो संस्थापक अध्यक्षले त सधैँ भन्नुहुन्छ सहमति होइन। हामीलाई प्रतिनिधि साथीहरू पनि त्यो खालको प्रेसर थियो। त्यो कारण पनि हो। समय भएछ भने हामी त्यो अनलाइन भोटिङमा फेरि फर्काउँला अहिले। अब किनभने हामीले पनि बाहिर बस्ने आम गइरहेको नेपाली हो, जसमा नागरिकता छ, नेपालको नेपाली नागरिक हो, उनीहरूलाई मतदान गर्नुको अधिकार दिनुपर्छ। धेरै लामो समयसम्म क्याम्पेन गरिराखेका छौँ होइन। अब सर्वोच्च अदालतले पनि यसलाई चाहिँ दिनुपर्छ भनेको स्थिति छ। तर अहिले यो सरकारको सायदै 6 महिनाको समय छोटो भएर पनि होला। हामी साँच्चीकै आशावादी थियौँ
र अब अहिले चाहिँ केही नयाँ छलफल सरकार चाहिँ आएको हुनाले- सरकारको तर्फबाट पनि भएको देखियो, तर अब त्यो समय छोटो भयो अथवा के भयो, तर अब कुनै न कुनै बिन्दुमा पुगेपछि नगइकन सुखै छैन। यसमा हामीले के छ भने यसपालिको अधिवेशनमा अब हाम्रो चाहिँ निर्वाचन चाहिँ सम्पूर्ण पञ्जीकृत सदस्य रजिस्टर्ड मेम्बरले संसारभरबाट अनलाइन मार्फत चाहिँ अध्यक्ष चुन्ने भन्ने निर्णय गरेका छौँ। त्यो हामीले 2027 नेक्स्ट इयरको अक्टोबरमा त्यो हामी चाहिँ हाम्रो परीक्षण चाहिँ गर्छौँ। सायद त्यति बेला हाम्रो 2-3 लाख मेम्बर हुन्छन् होला। यदि त्यो सिस्टममा हामीले चाहिँ यो चाहिँ काम गर्छ भने देखाउन सक्यौँ भने त्यसपछिको आम निर्वाचन नेपाल सरकारले त्यही सिस्टमै प्रयोग गर्नुपर्छ भने त भएन, त्यही मेथड फलो गर्न अथवा फलो एउटा, गर्न सकिन्छ। त्यसैले बाटो अहिले बन्छ। हामीले चाहिँ यो अहिले निर्णय गर्ने कारण के हो भने त्यो इभेन्चुअली पछि नेपाल सरकारलाई पनि त्यो चाहिँ सजिलो है गर्न सकिन्छ भने देखाउनु पनि पर्ने स्थिति छ। अब तपाईँहरूको नेतृत्व चयन भइसकेको छ, यसमा अलिकति कार्य समिति अहिलेको नयाँ कमिटीको बारेमा र भूमिकाको बारेमा थोरै प्रश्न गर्छु। त्यस पछाडि अब देशलाई के गर्न सकिन्छ यो अवस्थामा, के छन् मुख्य एजेन्डा लगायतमा कुरा गर्छौँ। अहिले त पालो छोटो ब्रेकको। सहमतिबाटै अध्यक्ष निर्वाचित हुनुभएका एनआरएनएका अध्यक्ष हेमराज शर्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। अब उहाँहरूका एजेन्डा के छन् र कमिटीको आकार र भूमिका कस्तो छ र यसको सन्देश के छ, थप विषयमा फेरि कुरा गर्छौँ। हामीले कुरा गरिरहेका छौँ रोबिन शेरचनलाई पनि तपाईँहरूले उपाध्यक्ष बनाउने सहमति भएको छ हैन? यसले चाहिँ सङ्गठनभित्रको सन्तुलन र एकतालाई कसरी बलियो बनाउन सक्छ भन्ने कुरा छ। अलिकति यो कमिटी वाइज र उहाँलाई फोकस गरेर कुरा गरौँ न। प्रश्न रबिनजी त हामी 11औं अधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीको टिमकै मान्छे हौँ होइन, तर हामीले ब्यालेन्स यो हामी त आफै छँदैछौँ, तर हामीले के खोजिरहेछौँ भने योभन्दा पहिला मैले जुन 4 किसिमका कमिटी भने हाम्रो विनोद कुँवरको कमिटी, आरके शर्माको कमिटी र महेश श्रेष्ठको कमिटी, उहाँका साथीहरूलाई र अहिले 11औं कार्य समितिको यो समितिलाई बिचको ब्यालेन्स हामीले खोजि नै राखेका छौँ होइन। त्यो भने यसपालि चाहिँ अलिकति एकल पद हुने अध्यक्ष महासचिव यो कोषाध्यक्षमा सकेसम्म एउटै पद लिएर जाउँ, सकेसम्म पनि पद एउटै लिएर जाउँ, तर जुन मल्टिपल पदमा सबै खालका साथीहरूलाई लिएर जाउँ भन्ने चाहिँ एक्सर्साइज भइरहेको छ। यो टिम बनि पनि सकेको छ। हामीले अब यो औपचारिक रूपमा यस अप्ठ्यारोमा शपथ गर्ने कार्यक्रम छ र त्यति बेलै नाम सार्वजनिक गर्ने भावनाले मैले छैन। ठिक छ, अब त्यसो भए अब टिम बनेको छ, टिम बनेपछि कामको अपेक्षा हुन्छ, कामको अपेक्षा भइसकेपछि व्यवस्थापकीय बाटो कस्तो छ भन्ने प्रश्न उब्जिने भइहाल्यो। विगतका विवादको कुरामा धेरै व्याख्या नगरौँ, विगतको विवादलाई नि हेर्नु त पर्ने नि हुन्छ, फ्ल्यासब्याकमा त जानै पर्यो। त्यो आधारमा चाहिँ अबको व्यवस्थापकीय काम कारबाही चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा, जस्तो हिजोको दिनमा जसरी विवादले रुमल्यो, अब विवाद नभइकन 1, 2, 3 भनेर टु दी पोइन्ट काम कसरी हुन्छ? होइन, वास्तवमा यो हामी बिचको विवाद कुनै सैद्धान्तिक हिसाबले भएकै होइन कहिले पनि। हाम्रो नारा एउटै छन्, एजेन्डा एउटै छन्, खालि यो व्यक्तिगत इगो र खास गरेर यो नेपालको पुराना यो पोलिटिकल पार्टीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो आफ्नो मान्छेलाई चाहिँ अध्यक्ष बनाउने भन्ने हिसाबले चाहिँ विभाजित चाहिँ भएको। त्यो खेलबाडमा तपाईँहरू पनि शिकार हुनुभयो? अब हामी विडम्बनापूर्वक भन्दा हुन्छ होइन, कोही साथीहरू सक्रियतापूर्वक लाग्नुभयो, तर म व्यक्तिगत रूपमा त तपाईँहरू भन्दा अब तपाईँ नेतृत्वमा आइसकेपछि समग्रलाई मैले भन्ने कुरा भइहाल्यो। त्यसै नै अब अहिले नेपालको त परिस्थिति पनि छैन, सायद हामीले पनि सिक्यौँ, नेपालका दलहरूले पनि सिकिसके र पोलिटिकल त्यस्तो इन्फ्लुएन्स हुन्छ जस्तो पनि लाग्दैन। त्यसै अब हाम्रो एजेन्डा एउटै हुन्, हामी सँगै छौँ। त्यसै अब चाहिँ हाम्रो एजेन्डाहरूमा जानको लागि त्यो विभाजनले धेरै असर गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। भनेपछि अब तपाईँहरूका एजेन्डाको बारेमा भनिदिनु नि त। होइन, खास गरी यसमा अब अहिले हाम्रो चलिराखेको कुराहरू एनआरएनले हेर्ने भनेको नेपालको आर्थिक पाटो कसरी गर्ने। धेरै हामी एनआरएन भन्दा बित्तिकै सबैको यो त लगानी आइहाल्छ, त आर्थिक लगानी आशा पनि छ, तर एनआरएनले अलिकति यसको होराइजन अलिकति बढी हुनुपर्छ जस्तो छ। आर्थिक लगानी एउटा छँदैछ भने यो नलेज ट्रान्सफरको कुराहरू पनि फेरि छँदैछ। नेपालमा चाहिँ परोपकार क्षेत्रमा गर्ने कुराहरू छ र अझ नेपाल बाहिरको नेपाल धेरै ठुलो भइसक्यो। त्यहाँ भएका गइरहेपछि नेपालीहरूको समस्या के छन्, उनलाई कसरी एनआरएनमा अथवा सङ्घभित्र आबद्ध गर्ने, उहाँको समस्या कसरी समाधान गर्ने भन्ने अर्को पाटो पनि छ। त्यसमा पहिला चलिराखेका हकितका कुरा गर्दाखेरि नागरिकताको कुरो भयो, गोर्खाहरूको इस्यु भयो, यता मध्यपूर्वमा बस्ने हाम्रो साथीहरूको कुरा भयो, यी कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। तर यसपालिको फोकस मलाई के लाग्छ भने हामी 80 लाख गइरहेपछि नेपाली बाहिर छ भन्छौँ,
साँच्चीकै हामीसँग राष्ट्रले र हामीले उहाँलाई कसरी कनेक्सन गरेका छौँ भन्ने गम्भीर प्रश्न छ। किनभने हामीले सदस्यको हिसाबले हेर्नुहुन्छ भने हामीले अहिले 1,30,000 जति सदस्य छन्। त्यो भनेको हार्डली 2% मात्रै हो। भनेपछि बाँकी त 98% त कहाँ छन्, कसै छन्, कुन अवस्थामा छन्, अत्तो पत्तो चाहिँ छैन। र त्यो पोटेन्सियल यो 2%मा होइन, त्यो पोटेन्सियल त्यहाँ धेरै छ। तपाईँले आर्थिक ल्याउनेदेखि लिएर नलेज ट्रान्सफरका कुराहरूदेखि लिएर सबै कुराहरू, उनीहरूको समस्या समाधान गर्न हामीले गर्न सकिने सहयोगको कुराहरूदेखि लिएर त्यहाँ छ। त्यसमा मेरो फोकस चाहिँ के छ भने अहिले चलिरहेका लगानीका विषयहरू, नागरिकताका विषयहरू, यो गोर्खाको इस्युहरू त्यो छँदैछन्, हामी गर्छौँ नै। त्यो एक किसिमको सेटअप छ। तर हामी नयाँ एरियामा, नयाँ डोमेनमा जानुपर्छ र पहिला बाहिर भएका चाहिँ 98%लाई हामी चाहिँ कनेक्सन गरौँ विभिन्न माध्यमबाट। त्यसमा पनि मेरो मेन फोकस चाहिँ यो दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरू छन्। किनभने हाम्रो पहिलो पुस्ताका गैर आवासीय नेपाली यसै पनि कनेक्सन छौँ। हामीले यहाँ नागरिकता पाए पनि नपाए पनि हामी यहीँ जन्मे हुर्केको, हामी यहाँ यो कनेक्सनलाई कसैले टुटाउन चाहिँ सक्दैन। तर हाम्रो चिन्ता चाहिँ के हो भने हाम्रा बच्चाहरू जो विदेश जन्मे हुर्के उनीहरूलाई हामीले कसरी नेपालसँग चाहिँ कनेक्सन राख्ने भन्ने फोकस हुनुपर्छ। र नेपालले वास्तव अपेक्षा गर्ने हामीभन्दा त्यहाँबाट हुन्छ जस्तो लाग्छ। किनभने यो डायस्पोरा त कान्छो डायस्पोरा हो नि हाम्रो चाहिँ। 1990s डेमोक्रेसी आएपछि आम नेपालीहरूले यो पासपोर्ट पाएपछि बाहिर गएको स्थिति हो। त्यति छोटो समयमा पनि जति गरेको छ नेपाल डायस्पोरा राम्रो गरेको चाहिँ छ। अब यसको 10 वर्ष 15 वर्ष राम्रो गर्ला। तपाईँले भन्नुभएको कुरा इन्ट्रेस्टिङ छ। म फेरि जोड्नुभन्दा पहिला बिचमा एउटा क्रस के गरेँ भने 98% झन् नै अब त्यो 80 लाखको कुरा गर्दाखेरि यहाँले भन्नुभयो करिब 2% मात्रै अहिले एउटा साङ्गठनिक रूपमा एउटा जुन यो अहिले सतह देखिएको छ, त्यो ठुलो ग्याप चाहिँ कसरी समेट्न सकिन्छ अब यसमा एउटा कुरा त यो हामी बिचको राजनीतिक खिचातानी झगडाले धेरै मान्छे आउन चाहँदैन। अब म मात्रै यस्तो मान्छे हो पेसागत रूपमा पहिलोचोटि एनआरएनको प्रेसिडेन्टमा चाहिँ इलेक्ट भएको, यो इतिहासै हो तपाईँको। अरू महासचिव जस्तो पदमा पनि म जस्तै 1-2 जना साथीहरू हुन्छ भने प्रोफेसनल मान्छेहरू त यहाँ आउनै चाहनुहुन्न। किनभने यो पोलिटिक्स गर्ने थल हो जस्तो किसिमले एनआरएलाई डेभलप भयो एउटा कुरा। अर्को कुरो सेकेन्ड जेनेरेसन त आउनै सक्दैन, किनभने एउटा भाषाको कुराहरू छ, हाम्रो काम गर्ने शैली छ, हाम्रो प्रोग्रामै तपाईँको उनीहरूसँग म्याच गर्न सक्ने खालको चाहिँ छैन होइन। उनीहरूलाई कनेक्सन गर्न यसपालि हामीले यो दोस्रो पुस्ताको गैर आवासीय नेपालीको अन्तर्राष्ट्रिय संयोजक पहिलोचोटि यो महादेशमा हामीले छान्यौँ। त्यो भनेको त्यही जन्मेर त्यही हुर्केका बच्चाहरू बिचको एउटा नेटवर्क चाहिँ हामी बनाउन गरिरहेछौँ। अब अहिले प्रत्येक देशमा भएको हामी 90 देशमा छौँ, 60 देशमा हाम्रो एक्टिभ छ। त्यहाँ हरेक ठाउँमा एउटा कोअर्डिनेटर राखेर हामीले कमसेकम नेटवर्कमा ल्याउँ, उहाँहरू बच्चाहरूको कुरा पनि सुनौँ, अनि उनीहरूले नेपाललाई कसरी सोच्छन्, नेपालको कसरी धारणा गराउँछन् भन्ने यो सुरुको फेज भावना हामी त्यतातिर लाग्दैछौँ। एउटा चाहिँ सेकेन्ड जेनेरेसनको कनेक्सनको कुरा चाहिँ भयो। अर्को यो प्रोफेसनलहरूलाई पनि हामीले कनेक्सन लाउँदा यो अहिलेको स्ट्रक्चरले काम चाहिँ गर्दैन। किनभने यो यहाँ पोलिटिक्स त ढिलो चाँडो जसिन घुसिहाल्छ। पुराना दलहरूको अवशेष पनि छँदैछन्। नयाँ दल अहिले हामीले गर्दैनौँ भने इभेन्चुअली त्यो कहीँ न कहीँ इन्फ्लुएन्स हुन्छ नै जस्तो चाहिँ लाग्छ अहिले यसो फाटाफुट्टा बाहिर हेर्दाखेरि होइन। त्यसो हुनाले त्यसको लागि छुट्टै एउटा बडी हामीले प्रोफेसनल नेटवर्कको लागि जहाँ यो धेरै पोलिटिक्समा चाहिँ इन्भल्भ चाहिँ नहुन्, उहाँहरूकै एउटा छुट्टै एउटा संरचना हामी भित्र चाहिँ बनाइदियौँ भने यो यताको हाम्रो पार्टी पोलिटिक्सले यो पैसा सैसाको इन्फ्लुएन्स पनि नहोस् र आफै उहाँहरूले गर्नुहोस्, यो सङ्गठित हुन सक्नुहोस् भन्ने हिसाबले त्यो एउटा संरचना सोचिरहेको छौँ हामीहरूले। वास्तवमा विधानमा त्यो व्यवस्था भयो भने त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। र अब अरू यो वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई पनि कनेक्सन गर्ने पनि जरुरी छ। त्यसको लागि त हामीले उहाँको समस्या हामी पहिला चाहिँ समाधान गर्न हामी एक्टिभली जानु पऱ्यो नि त। त्यसो हुनाले हामीले जति पनि च्यारिटीका प्रोग्राम गऱ्यौँ, धेरै नेपाल फोकस भए होइन। तर जति त्यो पैसा चाहिँ छ यसपालि अब कमसेकम मेरो कार्यकालमा मिडल इस्टमा अहिले यहीँ हेर्नुहोस् न, अहिले त्यहाँ बम पड्किरहेछ, त्यहाँ सेल्टर राख्नुपर्ने स्थिति छ। सामान्य तपाईँको पासपोर्ट क्याम्पमा पनि त्यहाँ आफैले पैसा खर्च गरेर हामीले सरकारलाई सहयोग गर्नुपर्ने स्थिति चाहिँ छ। त्यो कुराहरू उनीहरूका समस्यामा हामी चाहिँ समाधान गर्न सक्यौँ भने तिनीहरू कनेक्सन भइ नै हाल्छ होइन। जस्तो उदाहरणको लागि अहिले म मिडल इस्ट अस्ति यही चुनाव प्रचारकै क्रममा जाँदा के देखियो भने त्यहाँ चोटपटक लगाएर हस्पिटलमा बसिरहेछ, नेपालमा पठाउनु पर्नेछ। अब वीर हस्पिटलमा पठाउन चाहिँ महिनौ कुर्नुपर्ने, प्राइभेट हस्पिटलमा तपाईँको के अरे महँगो भयो, अनि उहाँ वेटिङमा गर्दा उता नि पैसा तिर्नु पऱ्यो नि त। अनि त्यो भारको लागि नेपाली एमबेसीलाई, नेपाली कम्युनिटीलाई उसले त पैसा तिर्न सक्दैन। यहाँ डेडिकेटेड एउटा चाहिँ हस्पिटल भइदियो भने विदेशमा काम गर्न जाँदा
उनीहरूसँग हामीले त्यसरी कनेक्सन गर्न चाहिँ सकिने भयो। र अर्को सामान्य हामीले सोचेको कमसेकम विदेशमा जाने जुन श्रममा जाने अथवा हाम्रा विद्यार्थीहरू छन्, कमसेकम हाम्रो सचिवालयमा उहाँ जानुभन्दा पहिले नै त्यो डेटा हामीसँग चाहिँ होस् र कमसेकम एउटा ओरिएन्टेसन प्रोग्राम जस्तो यहाँ राख्न सकियो भने हामी कनेक्सन गर्न सकियो। यी धेरै प्रोग्रामहरूबाट हामीले कनेक्सन गर्ने चाहिँ योजना चाहिँ बनाएको छ। मेन कुरो हामी त्यहाँ पुग्नु चाहिँ पर्यो हामीले चाहिँ। अब तपाईँहरूको मुख्य प्राथमिकताको क्षेत्र विदेशमा प्रवासमा रहेका नेपाली हुन्छन् कि नेपालमा लगानी हुन्छ अथवा अन्य कुन क्षेत्र हुन्छ? अलिकति फरक ढङ्गले अहिलेको बदलिँदो राजनीतिक परिवेश पनि छ। अहिले एउटा सिस्टम बसाउन सकियो भने सधैँलाई नजिर पनि बन्छ, त्यो अपेक्षा पनि यहाँले गर्नुभएको होला, यहाँको नेतृत्वले गरेको होला। यहाँहरूको मुख्य अबको प्राथमिकतामा पर्ने चाहिँ क्षेत्र मैले अघि पनि फेरि दोहोऱ्याउँछु, प्रवासी नेपालीको अधिकार, लगानी के अन्य क्षेत्र छन्? होइन, एउटा त अब अधिकारकै कुराहरू नै छन् तपाईँको, छुटाउनु भएन। त्यो चाहिँ नागरिकताकै विषय हो धेरैलाई। एउटा कुरो त इमोसनल कुरा पनि छ। हुन त मान्छेले त्यो दोहोरो नागरिकता भयो भने लगानी एकदम होत्त बढ्छ भन्ने नि छ होइन, त्यसले नि के असर त गर्छ। तर एकदम हामी नेपाली नै हौँ है भन्ने चाहिँ बिलोङ्गिङ्स। अर्को कुरो अब यहाँको सामान्य कुरा, हामीले नागरिकता गइरहेपछि नेपाली नागरिकता लिन्छौँ, तर त्यो न इमिग्रेसनले चिन्छ, न मालपोतले चिन्छ, न कुनै अड्डा अदालतले चिन्छ, त्यो स्थिति छ। अब अर्को चाहिँ यहाँ हाम्रो नेपालको घर जग्गा के होला भन्ने कुरा अब हामीलाई त थाहा छ, यो किनेको पैतृक सम्पत्ति कहीँ कतै जाँदैन भन्ने। तर आम गइरहेपछि नेपाल अझै पनि त्रास छ क्या। त्यसैले नयाँ सरकारले अहिले गर्नुपर्ने इमिडिएटली गर्न सक्ने कुराहरू के छ भने संविधानमा चेन्ज गर्ने कुरा त छुट्टै छन्, त्यो दोस्रो चरणमा गरौँला। पहिलो चरणमा कमसेकम अहिले संविधानले सुनिश्चित गरेको यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको के हो त? त्यो अब हामीले बुझेको कुरा त सामान्य थियो, त्यो भनेको चाहिँ आम नेपालीले पाउने अधिकार माइनस राजनीतिक अधिकार भनेर बुझेको। त्यो कार्ड लिएर हिँडेपछि हामीले भोट हाल्ने र निर्वाचन गर्ने बाहेक अरू सबै हामी अरू आम नेपाली सरह हुन्छ भनेर हामीले बुझाइएको हो। तर अहिले त्यो छलफलको क्रममा त त्यो देखिएन नि त। तर अहिले नयाँ सरकार चाहिँ अलि यो बाहिर बस्ने नेपालीहरूपछि अलिकति लिबरल भएको हामी देख्छौँ। अब धेरै त हाम्रो एनआरएनकै साथीहरू हुनुहुन्छ त्यहाँ, पहिला कमिटीमा काम गरेको होइन। त्यो हिसाबले पनि सुरुमा अहिले तत्कालीन नेपाल सरकारले यो गरिदियो भने किसिमको आम गैर-आवासीय नेपालीहरूमा त्यो एक किसिमको सञ्चालन है अब चाहिँ के हुन लाग्यो नयाँ सरकारसँग भन्ने नै छ। अर्को कुरो लगानीको हिसाबमा पनि यो धेरै ठुला लगानीकर्ता भन्दा पनि साना थोरै तर धेरै लगानी नै त्यो मासमा जान सक्नु पर्यो। नेपाल सरकारले नि एउटा फन्ड क्रिएट गर्ने र एक किसिम हामीले पठाएको पैसा कहीँ जाँदैन यो चाहिँ भन्ने चाहिँ विश्वास भयो भने लगानीलाई प्राथमिकताका साथ साना ठुला केही नभनिकन हिजोको दिनमा भन्दा धेरै व्यापक सुधार गरेर सबैलाई समेट्ने, यसको मतलब एकचोटिको नेपाली सधैँको नेपाली भन्ने हिसाबले काम गर्नु पर्यो भन्ने यहाँको अपेक्षा छ। म अलिकति ब्रेन ड्रेनलाई फरक तरिकाले अहिले विश्लेषण गर्छु यहाँसँग। अहिलेलाई पालो अर्को छोटो ब्रेकको। कुरामा अहिले आशावादी हुनुहुन्छ। अब ठ्याक्कै भन्नुपर्दा अहिले हाम्रो नेपालमा एउटा शब्द छ, अलिक धेरै पहिलादेखि भएको, ब्रेन ड्रेन। यो शब्द जसरी भइरहेको छ यो यथार्थ हो। अब यसमा यहाँको नेपालमा बाहिर भएको नेपालले ब्रेन ड्रेन गर्न चाहिँ सक्छ कि सक्दैन, त्यही चाहिँ भएको छैन क्या। हामी पैसाको लगानीको कुरा मात्रै गरेको छौँ। अवश्य यो एनआरएनमा पनि जुन स्थापना कालदेखि नै लगानी त कुरा गरियो, तर फोकस के भने आर्थिक लगानीमा मात्रै भयो। तर एनआरएललाई धेरै ढिला रियलाइज हो, यो यति मात्रै चाहिँ हुँदो रहेछ यो फेरि यो नलेजको पनि कुरा। किनभने तपाईँले सम्म पनि लगानीको कुरा गर्नुभयो नि, हजुरको सन्तानले चाहिँ ब्रेन ड्रेन त्यताबाट चाहिँ बाहिर भएको नेपालबाट यो नेपालमा चाहिँ पठाउन चाहे भने चाहिँ त्यो थर्ड त छैन नि त डेभलपमेन्ट। होइन, तर नभएको चाहिँ होइन, यही सोच नै भएर हामीले पहिलोचोटि सन् 2018मा चाहिँ हामीले यो ग्लोबल नलेज कन्भेन्सन नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घ जोडिएर हामीले चाहिँ एउटा कन्फरेन्स गरेका थियौँ। सौभाग्यवश त्यसको चाहिँ संयोजनमा संयोजक आफै नै थिएँ। त्यति बेला हामीले कमसेकम हाम्रा चाहिँ डायस्पोरामा चाहिँ कस्ता खालका एक्सपर्टहरू छन् त्यसलाई नेटवर्कमा त ल्याउनै पर्ने भयो। कमसेकम पहिलो ग्लोबल कन्फरेन्स हामी के गरौँ भने विभिन्न सेक्टरमा भएका चाहिँ एक्सपर्टिजहरूलाई हामी आइडेन्टिफाई गरौँ र तिनीहरू प्लेटफर्म त चाहियो नि तपाईँको नेटवर्किङ गर्ने, आफ्नो नलेज सेयरिङ गर्ने। र यो नलेज कन्फरेन्सलाई नेपाल सरकार हामीले 2 वर्ष चाहिँ कन्फरेन्स चाहिँ गरौँ। किनभने हाम्रो यो ग्लोबल कन्फरेन्स चुनावको बेलामा भयो भने धेरै चुनावले चाहिँ धेरै स्याडो हुन्छ, त्यो वर्ष चाहिँ नगरौँ। चुनाव नहुने वर्ष नलेज कन्फरेन्स गर्ने पहिलोचोटि नै गर्दा 500 जना एक्सपर्टहरू स्वस्फूर्त तपाईँको चाहिँ
आउनु भएको चाहिँ थियो। भनेको त्यो क्षमता यहाँ रेडी हुन्छ काम गर्नको होइन त्यो छ, किन अझ एउटा पपुलेसन त कस्तो भइसक्यो भन्नु होला भने उहाँ अब रिटायर्डी पपुलेसन भइसक्यो। हामी अगाडि जस्तो म पनि अझको 10 वर्षपछि म रिटायर्ड हुन्छु, मसँग अर्को 10-15 वर्ष मैले चाहिँ केही गर्नु सक्ने हाम्रो प्रशस्त टाइम हुन्छ हेर्नुहोस्। किन रिटायर्ड भइसकेपछि त्यो फ्री टाइम भयो नि, बालबच्चाहरू चाहिँ सेटल भइसकेका हुन्छन् होइन, बालबच्चालाई पनि केही हेर्नु परेन, आफ्नो प्रोफेसनल लाइफ अरू पनि हुँदैन, स्वास्थ्यको कारणले गर्दा अरू एक्स्ट्रा एक्टिभिटी गर्ने कुरा पनि हुँदैन। त्यो जुन टाइम 10-15 वर्षको त इन्टायरली नेपाललाई दिनको लागि त्यो पपुलेसन रेडी छ तपाईँको। तर यहाँ फेरि कसरी हेर्नुहुन्छ भने यो बुढेसकालमा यो वृद्धाश्रम हो र यहाँ नेपाल फर्किने भन्ने पनि शब्द सुनियो क्या। त्यसरी हेर्नु चाहिँ भएन, किनभने उहाँको त नेपाल सरकारले भार पर्ने होइन, उहाँहरूको आफ्नो चाहिँ पेन्सन छ, तपाईँको हेल्थ इन्सुरेन्स लिएर आउनुहुन्छ, त्यो नलेज चाहिँ तपाईँको रेडी छ। उहाँहरूलाई पनि अब भन्नु न, उहाँ लोनली फिल गरी राजनीति बुझ्छु क्या मैले। उहाँ चाहिँ उहाँलाई यहाँ ल्याउने वातावरण चाहिँ नेपाल सरकारले गराउन जरुरी छ एउटा कुरा। अर्को कुरो हाम्रा बच्चाहरूको चाहिँ जुन बाहिर विदेशमा हुर्के जन्मे उनीहरूलाई पनि यहाँ ल्याउनु चाहिँ रेडी हुनु पऱ्यो नेपाल सरकार। जसरी अहिले भइराखेको चाहिँ के छ भन्नु होला भने हामी जस्ता चाहिँ एक किसिम उताबाट भन्दा क्रिम मान्छेहरू भनौँ न, म आफै पनि फिजिक्सको गोल्ड मेडलिस्ट हो होइन, म यसरी बाहिर जान्छु नि मेरो कल्पनै थिएन। 1 वर्ष जापान गएर आउँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा, नेपालमा आएर पढाउला भन्ने कल्पनाले हिँडेको मान्छे। त्यसपछि मलाई अपर्च्युनिटी एउटा पछि अर्को आयो। मलाई अहिलेसम्म अब मन यतै भए पनि भौतिक रूपमा उतै पर्ने स्थिति चाहिँ भयो होइन। सायद तपाईँ यो एकाडेमिक लाइनबाट अध्यक्ष हुने पनि लगभग पहिल्यैचोटि हो भने यो म मास्टर्स गर्दासम्म त नेपाल सरकारले मलाई त लगानी गराएको छ नि, त्यो चाहिँ एजुकेसन हामीले दिनु बिर्सिएछ। मलाई पनि के लागेको थियो भने यो त अधिकार राज्यले दिने जस्तो लाग्थ्यो मलाई। राज्यले लगानी कति गर्यो भने त मसँग कमसेकम मास्टर्स गर्दै गर्दाखेरि राज्यले यति पैसा लगानी गर्यो है भने त्यो राज्यले इन्फर्मेसन दिनुपर्ने जस्तो लाग्यो कि। जे होस् यहाँ चाहिँ क्रिम मेन पावरलाई वेस्टर्न मुलुकहरूले टपक्क टिपेर लगेको स्थिति त हुने संसार, किनभने उहाँ प्लेटफर्म छ, यहाँ पनि त्यसरी नै प्लेटफर्म बनाउनु पर्यो। अब चाहिँ हाम्रा जेनेरेसनका बच्चाहरू भनेको त नेपाल सरकारले 0 लगानी दिन्छ, फ्री अफ कस्ट। तपाईँ संसारको उत्कृष्ट विश्वविद्यालयमा पढेका, त्यो अलिकति नेपाललाई पनि बुझ्ने अनि संसारलाई पनि बुझ्ने खालको हो। जस्तो हामी त बढी नेपाललाई बुझ्यौँ, कम उताकालाई बुझ्यौँ होइन। अब हाम्रो बच्चाहरू केही न केही नेपालसँग त कनेक्सन जुन बुझ्छन् त्यसलाई फर्काउने वातावरण चाहिँ बनाउनु पऱ्यो, किन त्यो पनि तयार भइसक्यो होइन। म 1997 गएको हो यहाँ नेपाल छोडेर, मेरै छोरो पनि अब अहिले पिएचडी सकाउने बेला भइसक्यो। भनेपछि त्यो हामीभन्दा पहिला जानेहरूको त त्यो एक्सपर्टिज तपाईँहरूको पनि भूमिका होला। अब सरकारसँग समन्वय गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ, हामी समय कम्ती छ। मैले ब्रेन ड्रेनको कुरा यताबाट उता जाने कुरा मात्रै भयो, तर मैले सोध्न खोजेको कुरा चाहिँ उताको कुरा यता पनि ल्याउन, ब्रेन ड्रेन उहाँबाट गराउन सकिन्छ भन्ने कुरा लगभग तपाईँको आशय मैले बुझेँ। अब अन्तिममा मलाई छुटाउनै मन नलागेको कुरा, तपाईँ युके बस्ने भएको कारणले गर्दा भूतपूर्व गोर्खा सैनिकहरूले पनि त्यहाँ बेला बखतमा आन्दोलन गर्छन्, त्यो कुरा चाहिँ अहिले के भइरहेको छ यहाँले होइन। वास्तवमा अहिले अन्तिममा के भइरहेको छ नि, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नेगोसिएसन चलिराखेको छ। अब म आउनुभन्दा केही समय पहिला पनि त्यहाँको हाम्रो एक्टिङ एम्बेसडर र त्यहाँको चाहिँ मिनिस्टर बिच चाहिँ संवाद भएको चाहिँ मैले बुझेको चाहिँ छ। ठिक छ, त्यसो भए यो विषयमा पछि पनि कुरा गरौँ ल। अब अन्तिममा एउटा मात्रै प्रश्न गर्छु। जस्तो हामीले एनआरएनएको कुरा गरिरहँदाखेरि अब तपाईँ यहाँबाट जानुभयो, तर कसैको पितृभूमि नेपाल छ, जस्तो थाइल्यान्ड, बर्मा, म्यानमारतिर त्यस्ता नेपालीहरू छन्, उनीहरूलाई पनि तपाईँहरूकै एउटा उसमा समेटेर उहाँहरूको हकितका लागि पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ? होइन, हामीले सुरु गरिसकेका छौँ। गएको मेमा थाइल्यान्डमा हामीले चाहिँ एउटा कन्फरेन्स गरेका थियौँ। त्यहाँ त्यो क्षेत्रका चाहिँ यो बर्मा, यो थाइल्यान्ड, मलेसिया, फिजी, त्यो क्षेत्रका सबै उहाँहरूलाई नै बोलाएर हामीले गरेको त्यति बेला। र त्यो फेरि हामीले उहाँहरूलाई जोड्ने कुरा चाहिँ केसँग सम्बन्धित, हाम्रो जुन वेस्टर्न मुलुकमा बस्ने तेस्रो पुस्ताक हाम्रो नातिहरूको कन्डिसन र उहाँहरूको कन्डिसन एउटै हेर्नुहोस्, किनभने त्यसरी त कनेक्सन तोड्छ नि। उहाँहरूको हाम्रो पनातिको नै पृथ्वीभूमि नै हुन्छ, उहाँको पृथ्वीभूमि नै हुन्छ। अहिले यो कन्फरेन्समा पनि थाइल्यान्डबाट चाहिँ त्यो पिएनो भन्ने वर्ड प्रयोग गर्छौँ, उहाँहरूलाई नि हामी सँगै लिएर जान कोसिसै गरिरहेछौँ। ल हुन्छ, अब यो अलिकति हामीले नयाँ यो शब्द पनि युज गऱ्यौँ, पितृभूमि भन्ने, यो कुरा आवश्यक पनि थियो। त्यहाँ बस्ने नेपालीहरू पनि मसँग कुरा गरिरहनु त्यस विषयमा। यो महत्त्वपूर्ण समय दिनुभयो। अबको एनआरएनए एकदमै रचनात्मक बनोस्। सबैले जसरी हिजोको दिनमा नेपालको बिग्रिएको राजनीतिबाट एनआरएनएले पाठ सिकेको थियो, अब सप्रिएको राजनीतिबाट सिकोस् अनि एनआरएनएले अहिलेको राजनीति बिग्रिन खोज्यो भने पनि सिकाओस्। यहाँलाई पनि शुभकामना। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवनिर्वाचित एनआरएनए अध्यक्ष हेमराज शर्मा। आज हामीले एनआरएनए यो लामो समयपछि एउटा सहमतिमा नयाँ कार्यसमिति चयन भइरहँदाखेरि यो सम्भव कसरी भयो र अब नेपालको विकासको लागि के क्षेत्रले लगानी मात्रै पर्याप्त छ अथवा नेपाल सरकारले के गर्नुपर्छ, एनआरएनएले चाहेमा अथवा उहाँहरूको सहयोगमा नेपालमा कस्तासम्म विकास गर्न सकिन्छ लगायतका सेरोफेरो जोडेर आज हामीले कुरा गर्छौँ।